भुवन यो डिपिएलमा चाहिँ निकै राम्रो पर्फर्मेन्स भइरहेछ 14 विकेट भयो आजसम्म हजुर एउटा टिमको रूपमा बलरको रूपमा तपाईँले गर्नुभयो टिमको रूपमा चाहिँ पर्फर्मेन्स कस्तो भएको छ अब आज हामी एउटा टिम भएर नि खेलिरहेको थियौँ किनभने पेपरमा हेर्दाखेरि हामी एकदमै विक टिम देखिरहेको थियौँ त्यसलाई चाहिँ हामीले रङ प्रुभ गर्नु थियो किनभने क्रिकेट भनेको इन्डिभिजुअल गेम पनि होइन एउटा टिममा बिलिभ भएपछि चाहिँ जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो जस केटाहरूले प्रुभ गरेको हुन्छन् र अहिले फाइनली आएर हामीले प्रुभ पनि गऱ्यौँ खुसी लागेको छ अब यस्तो विक टिमबाट नै पर्फर्मेन्स काउन्ट हुन्छ जति विक टिमबाट पर्फर्मेन्स गरेको त्यो भ्यालु हुन्छ त्यो मलाई लाग्दैन कि राम्रो टिमदेखिको त्यो पर्फर्मेन्स चाहिँ छायामा पर्छ कि त्यही भएर खुसी छु म यस्तो टिमबाट मैले खेलेर आफ्नो यो देखाउन पाएँ एकदमै खुसी छु टिमको लागि पनि गर्न पाएँ प्लस आफ्नो लागि पनि गर्न पाएँ यसले अब फ्युचरमा पनि मेरो कन्फिडेन्स पनि बढ्दै जाँदैछ अप्सनहरूमा कति टिमले फाइन तिरे होइन कतिले धेरै महँगो हाले 9 लाखको एउटा टिम बनेको थियो कस्तो कस्तो पर्फर्मेन्स गरे तिनीहरूले जसले हाई रेट राखेको मेन जस्तो अब क्रिकेट कसरी खेल्नुपर्छ भन्ने कुरामा डिपेन्ड जस्तै हामीसँग अब मेन बाहिरको कोचेसहरू आएर पनि मेन्टर आएर पनि जोन्टी सर आउनु भएको थियो त्यतिखेर एकदमै डिफ्रेन्ट भयो कि हामीलाई चाहिँ उहाँहरूले त्यति कन्फिडेन्स हुन्छ नि एकदमै डिफ्रेन्ट भयो कि गएछु हजुर गएछु ओके बाई बाई ल खेल है ल बल माग अङ्कलसँग माग अङ्कलसँग माग जाउँ दिनु ल ब्याटिङ गर्ने ल जाउँ ब्याटिङ गर म ल हस् ब्याटिङ गर्नु तिमी म बोलिङ गर्छु ल ल रेडी रेडी ब्याट ल रेडी ल यता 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 रेडी रेडी ब्याटिङ रेडी रेडी है ल हिट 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 हाना चौका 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 हाना चौका गुड सट क्याच प्रो टिम भन्ने मान्छेहरूले राम्रो पर्फर्मेन्स दिन सकेन के कारण थियो होला त्यस्तो पर्फर्मेन्स त्यो अब मेन कन्डिसनलाई कसरी एडप्ट गर्ने त्योमा पनि डिपेन्ड हुन्छ होइन अनि प्लस अब कसरी क्रिकेट भनेको अब राम्ररी खेल्नुपर्छ अब सबै कुरा कन्डिसन बुझेर खेल्नुपर्छ भन्ने कुरा थियो हाम्रोमा चाहिँ एउटा त्यो हाम्रो टिममा चाहिँ कस्तो थियो भने चाहिँ हामीलाई अब पेपरमा नराम्रो भनेको छन् त्यो हामीले चाहिँ त्यसलाई रङ प्रुभ गर्नुपर्छ भनेर त्यसको इकले पनि हामीले खेलिरहेको थियौँ अब अरू टिमले चाहिँ राम्रो क्रिकेट खेलेन भने यो विकेटमा पनि विकेटलाई नै यताउता भन्दा पनि त्यसमा हामी अब प्लेयर भएपछि जस्तो पनि एडजस्ट गर्नुपर्छ मलाई लाग्छ कि उहाँहरूले चाहिँ अब एडजस्ट गरेर चाहिँ अब खालि विकेट यस्तो छ उस्तो छ भनेर त्यो मेन्टली नै अलिकति डोमिनेट भएर नै त्यस्तो पर्फर्मेन्स काउन्ट नभएको हुनसक्छ अब पर्फर्मेन्स नआएको हुनसक्छ पिच जस्तो भयो भने दुवै टिमले एउटै पिचमा खेल्ने हो हजुर विन इज इम्पोर्टेन्ट हजुर जित्नको लागि हजुर जित्नै आवश्यक किनभने हामीसँग 5 म्याच हामीले सबै टिमले 5 म्याच खेल्नुपर्ने अब दिन प्रतिदिन हरेक म्याचमा हामीले अब खेलाडी भइसकेको छ हरेक कन्डिसनलाई बुझ्नुपर्छ हरेक कन्डिसनलाई आफूसँग लिएर अनि माथि बढ्दै जाने हो दिन प्रतिदिन इम्प्रुभ हुँदै जानुपर्छ सबै कुरा तर मलाई लाग्दैन कि राम्रो टिमले चाहिँ त्यो कुरा गर्नु उनीहरू एउटै एभरेजमा गइरहेको कारणले गर्दाखेरि चाहिँ अनि अहिले इन द एन्ड रिजल्ट यस्तो देखि हेर्नु परेको हो मलाई समाधान मान्दैन समाधान कस्तो राम्रो हुन्थ्यो फाइन ठिकै छ मलाई अलिकति भनिदिनुहोस् न यो पर्फर्मेन्समा भन्छ नि यो टिममा चाहिँ अरू टिमले 2,50,000 लिएर टिम सेलेक्ट गरेको थियो अब तपाईँको टिममा भने 2,00,000 क्रस गर्ने 2 मात्र खेलाडी थियो अरू सबै 1,00,000 कमका खेलाडी थिए यो खेलाडीबाट तपाईँले एक्सपेक्टेसन अनुसारभन्दा राम्रो पर्फर्मेन्स चाहिँ कसको पाउनुभयो एकदमै जुनियरमा हाम्रो दिपेन्द्र भाइ हाम्रो दिपेन्द्र रावत पनि हामीले सोचेकै थिएन अब उसले यस्तो गर्न सक्छ भनेर किन कन्फिडेन्स कुरा भर्खर पहिलो टुर्नामेन्ट खेल्दा चाहिँ ठुलो होइन प्लस अरू यङ्स्टरले पनि राम्रै गरेका छन् जितेन्द्र भयो हाम्रो रित भाइले पनि यो आफू टिमसँग भिजिरहेको छ कन्डिसनमा उनीहरूले चाहिँ हाम्रो अब सिनियर दाइले भनेको चाहिँ अप्लाई गर्न खोजिरहेको छ एटलिस्ट उनीहरूले गर्न नसके पनि ट्राई चाहिँ गरिरहेको छ कि त्यो सबभन्दा ठुलो कुरा हो यदि उनीहरूले ट्राई गरिरहेको छन् भने चाहिँ फ्युचरमा गएर किनकि चाहिँ त्यो चाहिँ उनीहरूले सिक्दै जानेछन् किन भविष्य सबैको राम्रो छ क्रिकेटमा त्यही हिसाबले खुसी छु म जुनियर केटाहरूदेखि पनि एकदम उनीहरूले जो लिन खोजिरहेको छन् त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ जोन्टी र हाम्रो रायन आएपछि टिममा चाहिँ के फरक भयो टिम स्पिरिटको कस्तो थियो के सिकाउनु एकदम जुनै बेला बिलिभ एकअर्कामा बिलिभ गर्नुपर्छ सबभन्दा ठुलो कुरा भनेको नै बिलिभ हुन्छ अनि मलाई पनि उनीहरूले पनि भन्नुहुन्थ्यो मलाई पनि पेपरमा हेर्दाखेरि यो टिम यस्तो छ भनेर मलाई पनि जानकारी आएको थियो तर पेपरले केही पनि हुँदैन खेल्नुपर्ने ग्राउन्डमा हो र एकअर्कामा बिलिभ गरेपछि जस्तो पनि कुराहरूलाई हामीले सफलताका साथ पुरा गर्न सक्छौँ र बिलिभ गर्ने एकअर्कामा भन्ने कुरा जस मोटिभेसन त्यसरी दिनुहुन्थ्यो अनि हामीले एकअर्कालाई बिलिभ गरेर नै अहिले हामी यो स्टेजमा पुगेका हौँ अहिले प्रुभ पनि गर्नुभयो हजुर हजुर प्रुभ पनि भयो अब त फाइनलमा पुगेको छ हजुर फाइनलमा को प्रतिद्वन्द्वी हुन्छ जस्तो लाग्छ अब जो भए पनि हामीले हामी रेडी छौँ फाइनलको लागि त्यही हो
क्रिकेटिङ त म एकदमै अब एउटा हुन्छ नि धेरै दुःख गरेको मान्छे मेरो गाउँमा पर्छ यो ग्राउन्ड पनि हुन्छ नि भर्खरै यस्तो ग्राउन्ड हामीले पायौँ होइन पहिला त अब न नेटहरू पनि केही थिएन घरतिरै अब आफ्नो हिसाबले ब्याट बनाएर हुन्छ आफै मोजाको बलहरू खेलेर नै हामी यस्तो यस्तो बनेको म चाहिँ अब कसरी सिकाएको भन्दा पनि आफूलाई चाहिँ म गड गिफ्टेडै सोध्छु किनभने मलाई कसैले पनि कोचिङ गरेर यस्तो गरेर भएको होइन जे सिकेँ रेडियोबाट सुनेँ अनि आफै पनि आफै गरेर यहाँसम्म आएको भनौँ अनि सपोर्टिभ धेरै हातहरू छन् त्यसमा पनि हुन्छ नि अब बिस्तारै अब उनीहरूको नाम पनि आउँदै जान्छ बिस्तारै हुन्छ नि त्यो माथि निर्माण गरिसकेपछि दुःख चाहिँ धेरै गरेको यहाँ पुग्नलाई चाहिँ एकदमै दुःख पनि गरेँ बिचमा यताउता भइरहेको हुन्छ सबै कुराहरू होइन मान्छेको लाइफ कुनै पनि ठाउँमा दुःख नगरिकन सक्सेस कहीँ पनि पाइँदैन मैले चाहिँ बच्चैदेखि नै एकदमै यो एउटा केही न केही बन्छु भनेर इखले नै म अगाडि बढेको थिएँ अब भगवान्को कृपाले यहाँ छु सबैतिर अब राम्रो भइरहेको छ क्रिकेट खेलेर मलाई आफू एकदम खुसी छु म तपाईँले ट्रेनिङ चाहिँ ट्रेनिङ म हाम्रो कबड हल भन्ने कबड हल त्यो खेल क्षेत्रीय खेलकुद उसमा हो त्यसमा सबै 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 नेपाल कुनै अब नेटवर्क केही पनि थिएन एकाडेमीहरू केही पनि थिएन म उसलाई एकछिन उसको मामुलाई मामुसँग जाऊ है एकछिन सब कडो ल ब्याट लिएर आउँदै उता ब्याट लिएर अर्को ब्याट लिएर आऊ भन्थ्यो अङ्कल अगाडि सब भन्छ अघि त्यहाँबाट कमाउनु भयो क्यार कि भन्दै थियो ऊ मामु आइसक्यो मामुसँग कस्तो स्ट्रगलहरू कस्तो के गर्नु पऱ्यो तपाईँले अहिलेको अहिले यो क्रिकेटिङ फिल्डमा आउनुको लागि बच्चैदेखि नै म अब स्कुल पढ्दाखेरि नै हुन्छ नि फाइभ क्लासदेखिको त्यो चारवटा पिरियड चाहिँ हुन्छ नि फर्स्टको चारवटा पिरियड पढ्थेँ त्यसपछिको बाँकीको पिरियडै थाहा हुँदैन अब स्कुलदेखि नै हाफ टाइमदेखि अब भन्सार भन्ने टाढा थियो नि त्यहाँबाट चाहिँ त्यो कमलर भन्ने अब साइकल साइकल पनि चलाउनु आउँथेन हिँड्दै ब्याट स्कुलमा जाँदा पनि ब्याटै लिएर जान्थेँ अनि ब्यागमा कपी भन्दा नि अब क्रिकेटको ड्रेसहरू हुन्थ्यो एउटा रफ कपी लिएर जान्थेँ त्यहाँबाट एभ्री डे हिँड्दै हिँड्दै जान्थेँ अब स्कुलमा पनि फिट नै थियो मलाई अब ल ठिक छ अब आफ्नो केही गरिरहेको छ भनेर सरले पनि मलाई त्यस्तो रोकटोक गर्नु हुँदैन अनि रेगुलर हिँड्दै जान्थेँ स्कुल जाँदा पनि ब्याट चाहिँ म सँगै लिएर जान्थेन त्यहाँबाट प्र्याक्टिस गर्न म केही बन्छु भनेर नै लागेको थिएँ अनि त्यहाँ दाईहरूसँग म्याचेसहरू धेरै खेल्थेँ स्या बच्चैदेखि नै क्रिकेट उहाँ दाईहरूले गाउँको दाईहरूले पनि मलाई लिएर जानुहुन्थ्यो कि अनि त्यतिखेर अब घरबाट सपोर्टिभ हुँदैन किनभने अब मेरो ब्याकग्राउन्ड भनेको त्यति राम्रो पनि छ नि फ्यामिली घरमा बुवा मम्मीहरू सब खेती खेतीकिसानी गर्ने मान्छेहरू अब सबै अब चौधरी हाम्रो चौधरी समुदायको सोसाइटी भएको हिसाबले चाहिँ त्यसमा म पनि अब कसरी क्रिकेटर बनेँ भन्ने कुरा आफू कहिलेकाहीँ आफै पनि सोध्छु म होइन म पनि यस्तो ठाउँबाट यस्तो ठाउँमा पुगिसकेँ भनेर आफूलाई पनि अर्कै लाग्छ कि अनि सोच्दाखेरि बस खुसी नै पनि खुसी पनि लाग्छ कहिलेकाहीँ अब बुवा मम्मी त्यही त हो नि अब फ्यामिली ब्याकग्राउन्ड राम्रो नभएसम्म अब सपोर्ट पनि पाइन्थेन कहीँबाट अनि सपोर्ट बिना पनि मेरो अङ्कलले चाहिँ जस मलाई एकदम आर्मीमा भर्खर रिटायर आर्मी हुनुहुन्छ अङ्कल चाहिँ उहाँ चाहिँ पहिलेदेखि नै गभर्मेन्ट जबको हिसाबले चाहिँ एकजना मात्रै सपोर्ट गर्ने मान्छे हुनुहुन्थ्यो पैसा कमाउने मान्छे पनि उहाँ मात्रै हुनुहुन्थ्यो अब किन क्रिकेट बुट्सहरू एकदमै महँगो हुन्थ्यो त्यतिखेरदेखि होइन अनि उहाँले चाहिँ एकदमै मलाई हेल्प गर्नुभएको थियो माथि आउनु चाहिँ मेरो अङ्कल चाहिँ सबभन्दा ठुलो चाहिँ म उहाँलाई नै मान्छेले हुन्छ नि उहाँले गर्दा नि आज म यहाँ छु भन्ने सोध्छु म चाहिँ घरबाट चाहिँ नखेल्दै हुन्थ्यो अब यस्तो बच्चैदेखि नै म हलो जोत्नेदेखि लिएर सबै कुरा गरेर यहाँ आएको अब दुई तिन बिघा अब आफ्नो खेत नयो अरूको त्यो आधी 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 गरेर लगाउँथ्यो कि अब त्यसबाट नै बाउ चाहिँ अब त्यो बुवा त्यही भन्नुहुन्थ्यो अब पहिला आफ्नो काम सक्का हलो सलो जोतियो खेत चाहिँ जोतेर सक्का त्यसपछि जालाज खेल्न भन्नुहुन्थ्यो पहिला त्यो कति फास्ट हुन्छ मैले चाहिँ सकाएर चाहिँ खेल्न जानुपर्छ है भनेर त्यो भित्रैबाट आउँथ्यो कि अनि त्यही आफ्नो कामहरू सकायो त्यसपछि आफ्नो काम सकाएपछि जे पनि गर्नु दिनुहुन्थ्यो घरबाट चाहिँ अनि इभन बच्चामा अलिक त्योभन्दा सानो हुँदा चाहिँ जानु पनि दिनुहुन्थेन लुकेर त्यहाँको दाईहरूले मलाई चोरेर लिएर जानुहुन्थ्यो कि खेल्न कि बच्चादेखि नै म एकदमै इक्ले खेल्ने मान्छे थिएँ कि त्यही हिसाबले पनि भयो राम्रै भइरहेको छ अहिले चाहिँ त्यो एउटा स्ट्रगलले चाहिँ अहिले यहाँ पुर्याएको छ त्यो भने त त्यो बेलाको कुरा सम्झिँदा त अब त मैले यस्तो पनि गरेको थिएँ हजुर यो क्रिकेटको लागि मैले यो गरेँ अहिले पाएको छु भने अलिअलि सन्तुष्टि त भइरहेको छ एकदमै सन्तुष्टि पनि छ प्लस अब स्ट्रगल मैले अझै पनि गाउँमा भन्छन् मलाई पनि हुन्छ नि अब पौधेहरू त्यहाँ बाटोको त्यो ग्राभेल बाटोहरूमा ढुङ्गाहरू हुन्छ नि त ढुङ्गाहरूमा लट्ठी जस्तो ब्याट जस्तै लट्ठी बनाउनु भयो त्यो ढुङ्गाहरू फाल्दै बाटोमा खेल्दै खेल्दै हुन्थ्यो सब मान्छेले कतिले पागल भएछ कि अस्तो पनि भन्थ्यो कि बच्चैदेखि हुन्छ नि अब किन म चाहिँ आफ्नो हिसाबले प्र्याक्टिस गरेर हुन्थ्यो नि त अब थिएन केही पनि होइन त्यो ढुङ्गालाई भए पनि म माथि फाल्दै मजाले ब्याटिङ गर्दै गर्थेँ अनि मान्छेले अहिले चाहिँ सोध्छन् कि जस पागल मान्छेले नै केही न केही बन्छ भन्ने कुरा अहिले जस पुरुष जस्तो लाग्छ कि अनि खुसी लाग्छ त्यो यो यो स्टेजसम्म आएको छु क्रिकेटले गर्दाखेरि मलाई एकदमै खुसी छ क्रिकेटले गर्दाखेरि म यहाँ छु अब क्रिकेट नभएको सायद म पनि हुन्थेन होला जस्तो लाग्छ कि त्यो अब क्रिकेट नै मेरो लागि सबै कुरा हो क्रिकेटले क्रिकेट बाहेकबाट मलाई केही पनि आउँदैन
क्रिकेटले सबै दिएको छ क्रिकेट मेरो मरुन्जेलसम्म पनि जबसम्म मर्छु न मर्दिनँ मरुन्जेलसम्म पनि क्रिकेटै हुन्छ नसानासम्म क्रिकेटै भएको छ मेरो पनि त्यही हुँदैन सेलेक्ट कसरी हुनुभयो त्यो बेलाको स्टोरी के सेलेक्ट भन्नाले अब त्यतिखेर अब हाम्रो डिस्ट्रिक्ट अन्डर 15 भएको हुन्थ्यो हामी उहाँ बैतडी जिल्लामा रिजनल खेल्न जानु पर्थ्यो अनि त्यतिखेर पनि पर्फर्मेन्स राम्रो भएको थियो किनभने बच्चादेखि ट्यालेन्टेड थिएँ तर अब त्यो नयाँ ठाउँ फर्स्ट चोटि जिल्ला खेल्न गइरहेको थियौँ अनि ट्यालेन्टेड भएर पनि पर्फर्मेन्स चाहिँ भएको थिएन त्यहाँबाट अनि हाम्रो यहाँबाट एकदम तर्कदाई हुनु तर्कराज जोशी यहीँको हुनुहुन्थ्यो उहाँ चाहिँ कोच हुनुहुन्थ्यो मेरो गाउँको हुनुहुन्थ्यो अनि उहाँले चाहिँ एकदमै उहाँलेको पनि एकदम ठुलो हात छ म यहाँसम्म पुग्ने त्यतिखेर उहाँले मलाई सपोर्ट नगरिदिएको भए सायद त्यतिखेर म त्यो फ्रस्ट्रेसनमा पनि जानु सक्थेँ होला किनभने यस्तो राम्रो खेलाडी हुँदाहुँदा पनि मैले पर्फर्म गर्न सकेन सिलेक्सन भएन भनेर पनि हुन्छ नि त्यसपछि उहाँको सपोर्टले उहाँले के भनिदिनु भने चाहिँ म भुवन कार्कीलाई त्यहाँ क्याम्पमा बोलाएपछि मात्रै अरू केटाहरू पठाउँछु नत्र म कुनै पनि केटाहरू पठाउँदिनँ भनेर त्यस्तो कुरा भयो त्यसपछि हाम्रो वासुदेव जोशी भन्ने पहिला नेपाल सेलेक्टर पनि भइसक्नु भएको छैन उहाँ चाहिँ कोच हुनुहुन्थ्यो त्यतिखेर हाम्रो अनि उहाँले भन्नु ठिकै छ नि त अब एक दिनको कुरा हो राम्रो लाग्यो भने राख्छु नत्र पठाइदिन्छु होला एक दिन भात खाना पठाइदिनु त भन्ने टाइपको कुरा गरेर मलाई चाहिँ त्यसरी बोलाउनु भयो भने गएँ उहाँ जाँदाखेरि ब्याटिङ पनि गरेँ फिल्डिङ पनि बलिङ तिनटैमा उहाँलाई एक दिनमा मैले एउटा खेलाडी सेलेक्ट गरेँ त्यो एकजना मान्छे छ जो त्यस्तो केही एक्स्ट्रा गर्दा पनि मलाई फाइदा पऱ्यो मेरो टिमलाई भनेर अनि कोचले चाहिँ एकै दिनमा नै मलाई सिलेक्सन गरिसक्नु भएको थियो कि जबकि म क्याम्पै नभएको मान्छेलाई पछि अरूलाई हटाएर चाहिँ मलाई टिममा राख्नु भएको थियो अन्डर 15 त्यसपछि अन्डर 15 नेसनल पनि राम्रो गरेँ मैले काठमाडौँ गएको थिएँ हामीले काठमाडौँ विरुद्ध मैले ब्याटिङबाट नै 70-80 कति हानेर रन हानेर चाहिँ फर्स्ट ब्याट्सम्यान एज अ ब्याट्सम्यान भएर चाहिँ सिलेक्सन भएको थियो मेरो चाहिँ उता उता चाहिँ पछि अन्डर 15 सिलेक्सन हुँदै गयो त्यसपछि लास्ट ओभर उमानसँग 2 रन जाँदाखेरि मिडन फाले त्यहाँबाट चाहिँ अलिकति माथि सिडी चोट चढ्यो त्यहाँबाट खुड्किलो गर्दै माथि 19-17 त्यसपछि 21 गर्दै सिनियर टिम राष्ट्रिय टिममा पनि डेब्यू पनि गरिसकेँ अनि खुसी लागेको छ अब दाइ त्यही हो त्यो मेडन ओभरै मेरो करियरको टर्निङ पोइन्ट थियो त्यहीँबाट नि सबैजनाले मलाई चिन्न सुरु गरेको किनकि क्रिकेटमा यस्तो मान्छे पनि यस्तो गर्न सक्ने मान्छे केही न केही त होला भन्ने कुरा सबैले थाहा पाएँ त्यसपछि अनि त्यही नै मेरो लाइफको टर्निङ पोइन्ट भनेको अब त नेसनल टिममा पनि एकदम ठुलो कम्पिटिसन आउनु थालिसकेको छ भनौँ न तपाईँभन्दा जुनियर जुनियर प्लेयरहरू राम्रो राम्रो पर्फर्मेन्स गरेर आइरहेछन् यो बेलामा त अब एज अ सिनियर प्लेयर तपाईँलाई त केही गाह्रो त अब अभियसली पनि हुन्छ है यसलाई चाहिँ कसरी लिनुभएको छ होइन एकदम कम्पिटिसन भएपछि मिहिनेत गर्न पनि मन लाग्छ जति अब कम्पिटिसन बढ्दै जाएको त्यति मिहिनेत पनि बढाउनुपर्छ भन्ने कुरा भित्रबाट फिल आउँछ कि त्यही हिसाबले जति म्याक्सिमम् जति खेलाडी तलबाट आउँदै जान्छन् त्यति माथिकोले पनि हार्डवर्किङ गर्नुपर्छ भन्ने कुरा मैले फिल गर्छु अनि विथाउट हार्ड वर्किङ केही पनि हुँदैन त्यही भएर जति पछाडिदेखि आउँदै गर्छ त्यति माथिकोले पनि आज हामीले केही गर्नुपर्छ किनभने हामीले नराम्रो गर्ने बित्तिकै बेन्च ब्याकअप स्ट्रङ छ है भनेर त्यो पनि मनमा लिएर अनि त्यसपछि अझै म चाहिँ त्यो फिल गरेर डबल हार्डवर्क गर्नुपर्छ भन्ने उसमा लाग्छ त्यही भएर राम्रो पनि एकदमै राम्रो किन जति कम्पिटिसन बढ्दै गयो त्यति नै हाम्रो क्रिकेट माथि पनि बढ्दै जाने हो मलाई लाग्छ अझै पनि आउनु नयाँ नयाँ ट्यालेन्ट अझै आउनु गरौँ जति ट्यालेन्ट राम्रो माथि आउँछन् त्यति नै राम्रो हुन्छ सबैजनाको लागि सबैले मिहिनेत गर्छन् किनकि एकजनाले मात्रै गर्दैन कि जुनियर आउने बित्तिकै सिनियरहरूले पनि मिहिनेत गर्छन् किनभने उनले आफ्नो पोजिसन पनि बचाइ राख्नुपर्छ कति बाहिर भएर आउँछ टिमबाट उनीहरूले आफ्नो कमब्याक पनि गर्नुपर्छ त्यही हिसाबले एकदमै राम्रो हुन्छ यो हाम्रो कम्पिटिसन सिजनको लागि चाहिँ राम्रो छ सबै कुराहरू अब के देख्नु भएको छ युथहरूको नेसनल टिममा इन्ट्री अब सिनियरहरू एउटा ट्रान्सफर्मेसनको पिरियडमा छ यो कस्तो पिरियड हो अब कसले कसले चान्स पाउँछ कस्ता खेलाडीले चान्स पाउँछ होइन जसले मिहिनेत गर्छ पोटेन्सियल भएको खेलाडी मिहिनेत गरेपछि चाहिँ माथि आउने हो त्यही हिसाबले मिहिनेत कतिको गर्छ र कस्तो मिहिनेत गर्छमा पनि डिपेन्ड हुन्छ अनि त्यही हिसाबले मिहिनेत कसरी गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ होइन अनि प्लस अब हामीले कसरी मिहिनेत गरिरहेको छौँ अब के को लागि स्टेप बाई स्टेप किनभने अब क्रिकेट भनेको धेरै हाई लेभल पुगिसकेको छ इभन नेपाल पनि वन डे स्ट्याटस पाइसक्यो 2020 खेलिरहेको छ भनेपछि हामीले अब त्यो पहिलाको प्रिपरेसनले पुग्दैन अब हामीले केही नयाँ सोच्नुपर्छ हाई लेभलको प्रिपरेसन सोच्नुपर्छ त्यही हिसाबले हाई लेभलको लागि सोच्नुलाई कडाभन्दा कडा मिहिनेत गर्नुपर्छ र मिहिनेत गर्ने खेलाडी चाहिँ कहिले पनि पछाडि हुँदैन एउटा राम्रो हिसाबले के हामीलाई निड छ त्यही हिसाबको मिहिनेत गर्नु पऱ्यो अनि त्यही हिसाबले गर्दा नै माथि आउन सकिन्छ नेसनल टिममा अब हुन्छ नि तपाईँको पर्फर्मेन्स भनौँ यही प्रतियोगिताको कुरा गर्दा अनि 14 विकेट सबभन्दा हाइएस्ट विकेट टेकर हुनुभएको छ अब नेसनल टिमको बारेमा कतिको सोच्नु भएको छ त्यो नेसनल टिममा जानको लागि कतिको डेस्परेट हुनुहुन्छ अझै म एकदमै इक्ली गरेर अगाडि बढिरहेको छु अझै धेरै मिहिनेत गर्नु छ मैले पनि किनभने मैले अझै मिहिनेत पनि पुगेको छैन भर्खरै स्टार्टिङ बिचमा अलिकति ग्याप भएर म भर्खरै खेल्न सुरु गरेको छु अलिकति मिहिनेत सुरु गरेको छु अझै मलाई त्यो मिहिनेत पनि पुगिरहेको छैन मैले अझै हार्डवर्किङ गरिरहेको छु र अझै हार्डवर्किङ गर्दै पनि जानेछु अझै यसले पनि मलाई त्यो अहिले जो हामीले नेपाल टिम जुन लेभलमा छ त्यो लेभलमा अझै पनि पुग्न सकेको छैन म त्यो लेभलमा पुगिसकेपछि बल्ल म डिजर्भ गर्छु भन्ने आफूलाई पनि फिल हुन्छ त्यसरी माथिको लेभल सोचेर नै म अहिले मिहिनेत गरिरहेको छु अनि किनभने अब राम्रो टिमहरूसँग अब हामीले वन डे स्टार्टस पाइसकेपछि राम्रो टिमसँग वन डे खेल्नुपर्छ टी20 खेल्नुपर्छ त्यो लेभलमा पुग्नलाई यो
त्यो लेभलले पुग्दैन भन्ने कुरा भित्रबाट मलाई पनि फिल छ अनि अरूले पनि त्यो बुझिरहेको छन्. त्यही हिसाबले लेभल भनेको माथिल्लो सोचेर त्यही हिसाबको ट्रेनिङ गर्नुपऱ्यो, त्यही हिसाबको प्रिपेरेसन आफूले गर्नुपऱ्यो. सबै कुराहरूमा फिटनेसदेखि लिएर सबै कुराहरू माथिको लेभलकै सोचेर गर्नुपऱ्यो. अहिले के गरिरहनु भएको छ? आइमिन यो आफूलाई फिट बनाउन, आफूलाई फर्ममा राख्नको लागि तपाईँको डेली रुटिन के छ? क्रिकेटलाई कति कति कुन बेला कस्तो टाइम दिनु? यस्तो म बिहान चाहिँ फिटनेसै गर्छु आफ्नो कुरामा भएपछि. मेरो काठमाडौँ जहाँ बस्छु म त्यहाँदेखि डाँडा नजिकै छ, एक घन्टा चाहिँ म हिल रनिङ गर्छु होइन, डाँडाको रनिङ. त्यसपछि आएर अनि उहाँ एक क्लब जाने, क्लबमा आफ्नो स्पोर्टिङ स्पोर्ट बलिङहरू यताउता गऱ्यो अनि अलिकति फिल्डिङ सेसनहरू गर्छु म. किनभने अहिले चाहिँ छ घन्टा चाहिँ म क्रिकेटमै बिताइरहेको छु, आफ्नो ट्रेनिङमै छ घन्टा चाहिँ बिताइरहेको छु डेली है. हजुर, तपाईँको क्रिकेट एकाडेमी पनि छ नि होइन? हजुर हजुर, क्रिकेट एकाडेमीमा पनि हात हालिसक्नु भएको छ. अब आफू जस्तै भनौँ, आफूभन्दा राम्रो खेलाडी उत्पादन गर्नको लागि तपाईँ एउटा कन्ट्रिब्युसन गरिरहनु भएको छ. कतिको सेटिस्फाइड हुन्छ एज अ प्लेयर हुँदा हुँदै गर्दा कुनै एउटा अरूलाई आफूले सिकेको कुराहरू सिकेर? यस्तो अब किन हामी जतिखेर जुनियर थियौँ जतिखेर त्यो हामीले त्यस्तो इन्भाइरोमेन्ट केही पनि पाएन. हामीले जस्तो एकाडेमी र सायद पाइदिएको भए चाहिँ हामी अझै धेरै नै हाई लेभलमा हुन्थ्यो होला कि. त्यसैले हामी पछि गाउने जुनियर भाइहरूले चाहिँ त्यो के अरे कमी चाहिँ खेप्नु नपरोस्, त्यस्तो फेसिलिटीहरूबाट वञ्चित चाहिँ नहोस् भनेर हामीले त्यो माइन्ड सेटमा चाहिँ एकाडेमी स्टार्ट गरेको हो कि. किन त्यही त्यस्तो हिसाबमा एकाडेमीमा त्यस्तो माहौलमा कुनै पनि बच्चाले खेल्न पाएपछि चाहिँ जो अहिले हामी त्यो त हामी नेचुरल ट्यालेन्ट भएर यसरी यहाँ पुगेका छौँ भने उनीहरूले बच्चादेखि नै त्यो गाइडेन्स त्यो सिनारियो त्यो माहौल पाएपछि चाहिँ हामी सोध्नै सक्दैनौँ हामी कति कुन लेभलमा पुग्छौँ भनेर. जस्तै यति नजिक हाम्रो इन्डिया छ, पाकिस्तान बङ्गलादेशहरू नजिक टेस्ट खेलिरहेको छन्, तिनीहरूबाट पनि त्यो सिनारियो त्यहाँ पाउने बित्तिकै हामी पनि त्यो लेभलमा पुग्न सक्छौँ भन्ने कुरा विश्वस्त भएर त्यो एकाडेमी हामीले गराउनुपर्छ. प्लस आफ्नो प्र्याक्टिस गर्नलाई पनि हामीलाई एकाडेमी लिमिटेड एकाडेमी मात्र थियो, ट्रेनिङ गर्ने ठाउँै थिएन. आफूले पनि खेल्नुपर्छ प्लस आफू सँगसँगै अरूलाई पनि समय लिएर जुनियरहरूलाई पनि माथि लानुपर्छ भन्ने हिसाबले नै हामीले त्यो स्टार्ट गरेको. त्यहाँबाट पनि आइरहेछन् नयाँ ट्यालेन्ट, हामी दिपेन्द्रहरू हामी सबैजना एकै ठाउँमा प्र्याक्टिस गरेर जस अलि भाइहरूले राम्रो गरिरहेको छन्, खुसी छु म त्यहाँ केटाहरू हामीले त्यहीँबाट निकाल्यो केटाहरू भन्ने म प्राउडली भन्न सक्छु. त्यसमा खुसी छु एकाडेमीले गर्दाखेरि जस हामीलाई आफूलाई पनि भइरहेको छ प्लस आउनेलाई पनि भइरहेको छ. इभन जो आउन चाहन्छ हुन्छ नि मिहिनेत गर्ने मान्छेलाई एउटा मिहिनेत गर्ने ठाउँ पनि चाहिन्छ, त्यो ठाउँको लागि चाहिँ हामीले त्यो राखिदिएको छौँ. जसले पनि गएर मिहिनेत गर्न सक्छ त्यसको लागि क्रिकेट लागि नै हामीले सबै गरेको हौँ. अहिले त माहौल पनि बदलिएको छ होइन, पहिला अब क्रिकेट खेल्यो भने बिग्रियो, यो कामै छैन क्रिकेट खेल्ने भन्ने छ. अहिले त बाबामा आफैले डोराएर ल्याएर क्रिकेट एकाडेमीसम्म छोड्ने माहौल आएको छ नि, यसले त नयाँ प्लेयरहरू पनि उत्पादन हुन हेल्प हो. त्यो म पनि हेरिरहेको थिएँ किनभने म पनि एकाडेमीहरूमा क्लासहरू बच्चालाई सिकाउँदाखेरि चाहिँ पहिला चाहिँ को इन्भल्भै हुँदैन कोही पनि प्यारेन्ट्स. आजकल चाहिँ आफ्नै दिनभरि आएर बच्चालाई ल्याएर छोड्दिनँ, दिनभरि बसिराख्ने आफ्नो बच्चाहरूले खेलेको हेर्ने भनेर. अनि प्यारेन्ट्सहरू पनि एकदम एक्साइटेड के मेरो छोरालाई म यो गराएर छोड्छु किनभने क्रिकेटमा अहिले सबैले लाइफ देखेको छ, फ्युचर देखिसकेको छन्. त्यही हिसाबले प्यारेन्ट्सहरू पनि इन्भल्भ हुँदाखेरि म पनि एकदमै खुसी छु. सायद यो हामीले पाइदिएको भयो भने हामी पनि कहाँ हुन्थ्यो होला भनेर हुन्छ नि. त्यही हिसाबले प्यारेन्ट्स जो इन्भल्भ हुनुहुन्छ नि एकदमै खुसी छु, त्यो हुनु पनि पऱ्यो, हुन्छ पनि त्यसमा. अब लास्ट क्वेसन एउटा है, भुवन कार्की यदि क्रिकेटर नभइदा भए के हुन्थ्यो होला? नर्मल मान्छे हुन्थ्यो होला म, नर्मल प्रोफेसनल के अब फ्यामिली ब्याकग्राउन्ड अब त्यही आर्मी पुलिसमै काहीँ न काहीँ हुन्थ्यो होला, त्यति नै हो. हस् थ्याङ्क यू. हस् थ्याङ्क यू.